हाम्रो अहिले के छ त प्रत्येक ओडामा एउटा सिफारिस लियो त्यसपछि नगरपालिकामा आयो नगरपालिकामा चाहिँ हामीले जुन सेवक बनाएर पठाएको मान्छेहरू उनीहरू शासक हुँदै शोषक बनेका स्थिति छ होइन त्यसमा चाहिँ के छ भन्दा केही बिग्रियो भने फेरि उनीहरू के त जानुपर्ने उही ओडामै जानुपर्ने जस्तै बजाउनेको मान्छे एउटा कागज लिएर आयो भने फेरि ऊ बजाउन जानुपर्ने यहाँ 6 करोड रुपियाँको करारमा कर्मचारी राख्दै गर्दा 14 वटा वडाको एकजना रिप्रेजेन्टेटिभ छाप लिएर किन भर्न सकिँदैन त्यो मगर यदि म आफै पनि मेयर भएपछि म दमौलीमा मात्रै बसेर काम गर्दिनँ म प्रत्येक वडामा गएर आफै काम गर्छु किनभने म कुर्सीमा बसेर टाँसिएर सिसिटिभी हेरेर काम गरिहाल्ने मान्छे होइन होइन मैले एउटा चाहिँ के छ नि ई गभर्नेन्सको कुरा पनि राखेको छु यसमा त्यो भएर मैले त्यो स्केड्युल बनाएर कुन कुन वडामा जानुपर्छ कुन दिन होइन हप्ताको कति दिन म त्यहाँबाट काम गर्ने एउटा व्यवस्था पनि मिलाएको छु अब रह्यो हामी चाहिँ अब तपाईँको राष्ट्रिय रणनीतिको त कुरा गर्दैन घर घरमा सरकार भन्ने कुरोको नारा तपाईँले सुनिरहनु होला मेरो यो बुदाहरूमा के छ भन्दाखेरि अशक्त मान्छेहरू वृद्धहरू हाम्रो 24 आवर चाहिँ कल सेन्टर हुन्छ नगरपालिकामा त्यसले चाहिँ के छ भन्दाखेरि भोलि आपद विपद पर्दादेखि लिएर कुनै समस्याहरू त्यो पनि त्यो कल सेन्टर पनि मैले रेगुलर मान्छेलाई राख्नुभन्दा जो मान्छे फिजिकल्ली डिसेबल डिफरेन्टली एबल भन्छ अहिले होइन जो छ जस्तै कोही मान्छे एक्सिडेन्टबाट पढे लेखेको छ ब्याचलर्स पढेको मास्टर जो एक्सिडेन्ट परेर उसको खुट्टा चल्दैन कहीँ हिँड्न चल्दैन भने त्यो कल सेन्टरको सुविधा मैले कल राउटिङ सुविधा मैले उसको घरबाट दिन्छु त्यो मान्छेले हिजो 40,000 रुपियाँ महिनाको खान थियो भने अहिले उसले त्यो 20,000 पनि घरमा बसेर उसले त्यो आय आर्जन गर्न सक्छ र उसले के छ भने मलाई बसाइ सराई गर्दाखेरि के चाहियो भने उसले ती सबै इन्फर्मेसनहरू सेवाग्राहीलाई दिने भयो दिएपछि हामीले टाइम लाइन बनाएर ओडा अथवा नगरपालिकाको मान्छेहरूले अशक्त र बुढाबुढीको घरमा गएर काम गरिदिन्छन् उनीहरू आउनु पर्दैन यदि उहाँहरू आउन चाहनुहुन्छ भने अशक्त र बुढाबुढीको हामीले के छ भन्दा कुपनको व्यवस्था गरिन्छ र आर्थिक स्थिति कमजोर भएकोहरूलाई के छ मैले उहाँहरूको चाहिँ भाडा रिम्बर्स गर्ने पनि मैले राखेको छु अब र यदि अरू मान्छेको पनि यहाँ नगरपालिकामा काम गर्दै आउँदा नगरपालिकाको कारणले गर्दाखेरि काम रोकियो भने दिएको यहाँ बस्ने खाने क्षतिपूर्ति मैले माग्छु त्यो चाहिँ म जो मान्छे छ जसले काम गरेन त्यसकोबाट असुल गर्छु भन्दा यी साधारण कुराहरू गरेका छन् त्यस्तै महिला स्वास्थ्यको कुरा गर्दाखेरि थोरै म एउटा के भन्दैछु भने यो सुत्केरी महिलाकोमा चाहिँ धेरै ठाउँमा ओडाहरूमा के गरेँ भन्दाखेरि सुत्केरी के अरे बच्चा जन्मिसकेपछि 5,000-10,000 रुपियाँ दिएर फोटो खिचेर फेसबुकमा राख्ने काम भयो सुत्केरी महिला जन्मिएदेखि 3 महिनासम्म त उहाँहरूले खान सक्नुहुन्न त्यो भमिट हुने कारणले गर्दाखेरि त्यो पनि मैले मेरो डक्टरको टिमसँग कन्सल्ट गरेर भनेको थिएँ मैले त उहाँहरूलाई बच्चा कुपोषणयुक्त जन्मिनु भन्दा बच्चा पेटमै हुँदाखेरि गतिलो आहार खान पाएन भने त्यो बच्चा नै राम्रो जन्मिएन भने पैसा दिएर त्यसको अर्थ भएन नि त्यो भएर मैले के सोचेँ भन्दाखेरि प्रेग्नेन्सी हुने बित्तिकै प्रेग्नेन्सी टेस्ट गरेर किन हामीले उहाँहरूलाई भत्ता दिन सकिँदैन त भन्ने कुरा गर्दाखेरि चाहिँ म त इन्जिनियर मान्छे मलाई डक्टरको कुरो धेरै थाहा हुँदैन होइन यो 1-2 महिनामा दिएर त काम पनि हुँदैन उहाँले जति खानुहुन्छ त्यो भोलि गर्नुहुन्छ 3 महिना जुन चाहिँ बच्चाले चाहिँ लिने भनेको चाहिँ 3 महिना अथवा 4 महिनापछि हो भन्ने मैले के गरेको छु भन्दाखेरि 3 महिना प्रेग्नेन्सी भएको आर्थिक स्थिति कमजोर भएको मान्छेलाई 3 महिना अथवा 4 महिनापछि 1,000-2,000 भनेर त्यो हेरेर किनभने हाम्रो व्यास नगरपालिका मैले पाएको डेटा अनुसार मैले अस्ति सोधेको थिएँ उहाँले मलाई त्यो रेकर्ड दिनु सक्नुहुन्न अहिलेसम्म नगरपालिकालाई व्यास नगरपालिकाभित्र कतिजना मान्छे जन्मिन्छन् भन्ने पनि राम्रो रेकर्ड छैन त्यसो भएर त्यो मोरलेस उहाँले 1200 भन्नुभएको थियो त्यसमा आर्थिक स्थिति कमजोर भएको कति पर्छ उहाँहरूलाई चाहिँ मैले बच्चा नपाइन्छसम्म त्यो टेस्टहरू त सबै फ्री त्यो मध्ये पनि पौष्टिक आहार खानको लागि 1,000-2,000 रुपियाँमा म उहाँलाई भत्ता दिने र बच्चा जन्मिसकेपछि 2 किस्तामा 5,000 रुपियाँ दिने भन्ने मैले त्यो गरेको छु त्यो सबै चिजहरू चाहिँ मैले त्यो चुवा मैले आफैले क्यालकुलेसन गरेर मैले यहाँ क्यालकुलेसन देखाएको छु तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ त्यस्तै बजारमा बसेका बुढापाकाहरूलाई चाहिँ मोबिलिटीको इस्युको लागि के छ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ ई रिक्साको व्यवस्था हामीसँग एउटा कुनै टोल फ्री नम्बर अथवा 198-97 यो सर्ट कोड भनिन्छ त्यो हामीले पुलिसलाई 100 कतिमा गरिन्छ नि त्यस्तै त्यो नम्बर दिने छ र अशक्त वृद्धहरूलाई कोही मान्छेलाई पञ्चमन्दिर जानुपर्ने होला किनभने सरकारले जहिले पनि अशक्त अन्डर प्रिभिलेज मान्छेलाई हेर्ने हो धनी मान्छेलाई हेर्ने सरकार होइन धनीलाई व्यापार गरेर धनको पनि वातावरण क्रिएट गर्ने हो होइन जीविका जो मान्छे अशक्त छन् जो मान्छे गरिबी छ उसलाई सरकारले हेर्नु पर्ने भएको हुनाले मैले त्यो पाटो गर्दै गर्दा फेरि एकताले भन्नुहुन्छ कि उद्योग वाणिज्य सङ्घमा पनि यहाँ जस्तै हाम्रो अहिले के छ भन्दाखेरि 5 वर्षमा व्यापार हुँदाखेरि व्यापार
पाँच वर्ष अगाडि त्यो पसलको व्यापार कति थियो र अहिले कति भयो भनेको छलफल भएको देखिनँ। अनि यहाँ हामीले व्यापार बढाउनको लागि के गर्ने त उद्योग प्रतिष्ठानले के गरेका छ? अहिले तपाईँको फ्यान्सी स्टोर छ भने गत वर्ष तपाईँको 20 लाख रुपियाँको सेल थियो भने अब तपाईँको बोल त 25 करोड होला नि। यसमा स्थानीय सरकारले के गर्यो त ती कुराहरू पनि मैले सहजीकरण गर्छु भनेर यसमा राखेको छु। ती बाहेक पनि अब यो वेदव्यास युनिभर्सिटीदेखि लिएर यहाँ स्कुलमा पढेका विद्यार्थीहरू जुन सब्जेक्ट यहाँ पाइँदैन अलिकति आर्थिक स्कुल कमजोर भएका यहाँ नभएको सब्जेक्टलाई काठमाडौँ पढ्न जानेको लागि चाहिँ काठमाडौँको कलेजहरूसँग एमओयू गरेर मैले छात्रवृत्ति प्रदान गर्नेदेखि राखेर रोजगारको लागि चाहिँ मैले बेसिकली के छ भने यो कम्प्युटर ट्रेनिङदेखि प्लम्बिङ हुन्छ नि त त्यो यो चाहिँ ठाउँ ठाउँमा आमा समूहहरूलाई अहिले आमा समूहको प्रब्लम के छ नि गाउँमा हो उहाँलाई खालि रोटी पकाउने भन्दा अरू आउँदै राम्रो थियो कि अबको 25 वर्षमा आमा समूहको काम चाहिँ यहाँबाट गएर खैजडी बजाएर चाहिँ रोटी मात्रै पकाउने गराउने हो कि अब आमा समूहलाई हामीले एउटा पोइन्टमा चाहिँ कम्प्युटर पनि सिक्न सक्ने हैसियत बनाउने हो होइन? त्यसको लागि अहिले आमा समूहको एउटा प्रब्लम के रहेछ भने गाउँमा जाँदाखेरि जो नेता गयो उसले के छ भने गफ गरेपछि 5,000 दिने भिख मागेको जस्तो रहेछ। त्यो होइन हो आमा समूहहरूको रजिस्टर आमा समूहहरूले वार्षिक खर्च केमा गर्नुहुन्छ वार्षिक कार्यक्रम के हुन्छ त्यो अनुसारले वार्षिक बजेटमै 10,000 सुरु गर्न सकिन्छ। हाम्रो के भन्छ वृद्ध भत्ता पनि 100 सुरु भएको हो नि। त्यो चाहिँ के छ भने त्यो सिस्टममै ल्याउनु पऱ्यो। हामीले सिस्टम बिग्रियो भन्दै गर्दा त्यो चिजहरूलाई पनि मैले यसमा चाहिँ यसमा व्यवस्था गरेको छु। अब यो अर्बन फरेस्ट्रीदेखि लिएर हाम्रो यो कृषि प्रणाली भूमि व्यवस्थादेखि लिएर अर्बन फरेस्ट्रीको कन्सेप्टहरू बजारलाई सुन्दर बनाउने अब अहिले टिकटक जेनेरेसन हो होइन उता भाइरल डाँडै गर्दाखेरि भाइरल डाँडामा जाँदाखेरि जुन किसिमको लोकल बिजनेस पस्टल छ यहाँ पनि त्यस्तै चिजहरू होइन हाम्रो सहर फुलै फुलले भरिएको भयो भने फोटो खिच्छन् होला ती चिजको मैले छुट्टै टिम राखेर चाहिँ त्यसको चाहिँ यहाँ यसमा त मैले लेखाएको छैन मैले प्रत्येक घरहरूमा आफैले तपाईँले फ्लावरहरू राख्न सक्नुहुन्छ र त्यो गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ सबभन्दा राम्रो जस्तो हुन्छ त्यसलाई चाहिँ हामीले पुरस्कार दिने व्यवस्थाहरू पनि मैले गरेको छु। त्यसबाट म आफू एउटा भिगेन भएको हुना नाताले पनि मैले चाहिँ जुन छाडा पशुहरू छाडिएको छ यहाँ छाडा पशु म अहिले प्राय मानव र पशुमा खासै मैले फरक देख्दिनँ मैले सबैले देख्नु नपर्ने हो तर बजारमा छाडा पशु नहोस् भनेर एउटा पशु आश्रय स्थल कहीँ त्यो बाहिर चाहिँ नगरपालिकाको सपोर्टमा त्यो गर्छु भनेको छु। जस्तै अब अरू कुराहरू चाहिँ यहाँ चाहिँ हाम्रो समाज जस्तै यो के अरे ब्यास नगरपालिकामा सबभन्दा बढी पपुलेसन अराउन्ड 14-15 हजार चाहिँ मगर कम्युनिटी भएको हुनाले यहाँ मगरको 3 सङ्घ खञ्जडी सङ्घ के सङ्घ भनेर छ होइन त्यसलाई एउटै बनाएर चाहिँ एउटा मगर एकाडेमी जस्तो एउटा जनजाति भाषाभाषीको छुट्टै एकाडेमी बनाएर चाहिँ लोकल्ली नेवारहरूको कल्चर मगरको कल्चर गुरुङको कल्चरलाई कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर एउटा चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ त्यो दराईबोटी मगर नेवार गुरुङ समुदायको बाध्यता भएको ठाउँमा त्यो एकाडेमी एउटा मैले चाहिँ खडा गर्ने भनेको छु। र मेन चिज चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा यहाँ फोहोरको कुरा भयो फोहोरको म अस्ति पनि हेर्न गएको थिएँ हाम्रो एउटा ल्यान्डफिल पनि छैन तर हाम्रो चाहिँ फोहोर फाल्दै गर्दाखेरि चाहिँ हाम्रो फोकस चाहिँ के भयो भन्दाखेरि चाहिँ नगरपालिकाले फोहोर फालेन भन्ने कुरा भयो कि मेन हाम्रो फोकस के हुनु पर्यो भने फोहोर कसरी कम गर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ के छ नि रिथिङ रिफ्युज रिड्युस रियुज रिगिफ्ट रिपेयर रेन्ट रिसाइकल रट भन्छ कि सगर तपाईँले कुनै पनि काम कुनै चिज किन्नु छ भने रिथिङ गर्नु किन्न पर्दैन कि म आफै पनि मिनिमलिस्ट भएको हुनाले किनभने कन्ज्युमरिजमले फोहोर बढी गर्छ। यदि तपाईँले पहिला रिथिङ गर्नु किन्न पऱ्यो भने नकिन्नु किन्न पऱ्यो भने नि थोरै किन्नुहोस् थोरै किनेपछि तपाईँको जस्तै अनि त्यो त्यसलाई रिड्युस गर्नु मैले यो कपडा चाहिँ अलिअलि पुरानो भयो भने अरूलाई दिनुहोस् यो फाट्यो भने कमसेकम यो टाग निकालेर फाल्नुहोस् किनभने हाम्रोमा 2 करोड जनताले टागै ल्यायो भने चाइनाबाट आउने टाग हो त्यो एउटा इन्टरनेसनल कन्सेप्ट छ कि त्यसलाई कसरी गर्न सकिन्छ भनेर मैले त्यो पनि राखेको छु। अब अर्को युवा तथा खेलकुदलाई धेरै मान्छेले यहाँ के भन्छ फुटबल फिल्डदेखि स्टेडियम बनाउँछ भन्ने हल्लाहरू आयो मैले हिसाब गर्दै जाँदाखेरि मैले अहिले कमसेकम सुरुमा त मैले एउटा टोलमा एउटा बास्कुल के अरे टेबल टेनिस कोर्ट बनाउने भनेको थिएँ एउटा टेबल टेनिस कोर्ट बनाउँदा 10,000 रुपियाँ लाग्छ तर अहिले मैले चाहिँ कमसेकम पनि वडामा एउटा आएँ र बिस्तारै टोलमा टेबल टेनिस खेल्ने कोर्ट पाउँछ त्यसपछि बिस्तारै हाफ बास्कुल गर्न सकिएला किनभने प्रत्येक चिज भन्दै गर्दा त्यसमा चाहिँ कस्ट चाहिँ त्यो एसोसिएट हुन्छ ती कुराहरू छन् ती बाहेक चाहिँ अब सबै धर्म मान्नेहरू जस्तै यहाँ क्रिस्चियन धर्म मान्नेहरूको चाहिँ उनीहरूको त्यो समाधि भएन भन्ने कुरा हुन्छ
होइन हाम्रो अहिले के धर्म निरपेक्ष भइसकेपछि सबै धर्मको इक्वल राइट हुनुपर्छ भन्ने म विश्वास गर्ने हुनाले चाहे त्यो मुस्लिम हुन् चाहे ती हिन्दू हुन् चाहे तिनीहरू के अरे क्रिस्चियन हुन् सबैलाई उसले यो हाम्रो संविधानले दिएको अधिकारलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो पनि मैले गर्दैछु। र अर्को कुरो चाहिँ यो ई गभर्नेन्सको कुरा गरेँ मैले एक दुईसम्म के बुझेँ भन्दाखेरि केही कुराहरू गर्दै जाँदाखेरि चाहिँ सब कुरो अनलाइनमा छ अनलाइनमा गर्नुहोस् भन्ने चलन हुन्छ। अब हाम्रो गाउँको मान्छेले चाहिँ स्मार्टफोनै नभएको मान्छे कम्प्युटर नभएको मान्छेले ई गभर्नेन्स कसरी गरिदिन्छ भनेर यो ई गभर्नेन्स र एम गभर्नेन्स भनेको फरक पाटो हो। ई गभर्नेन्समा तपाईँलाई स्मार्टफोन र के भन्छ स्मार्ट डिभाइस हुनुपर्छ एम भनेको मोबाइल भनेको साधारण बार फोनले नै हुन्छ त्यो भएर कतिपय सुविधाहरू चाहिँ के छ त मैले चाहिँ फोकस चाहिँ एम एजुकेसन एम गभर्नेन्स त्यो एम एग्रिकल्चरमा मैले यसमा चाहिँ फोकस गरेको छु। अब अरू यसमा त्यो सिँचाइको तटबन्धनदेखि लिएर यी सबै कुराहरू चाहिँ यसमा छ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यसरी यसमा चाहिँ त्यही पर्यटकीय चाहिँ यसलाई पर्यटन स्थल र धार्मिक स्थलको रूपमा वेदव्यास जन्मिएको ठाउँमा चाहिँ पहिला कुरो त वेदव्यास जन्मिएको ठाउँमा हाम्रो यहाँको 47,000-80,000 पपुलेसन छ। पपुलेसनलाई वेदव्यासकै बारेमा थाहा दिनु पऱ्यो होइन वेदव्यासको 108 फिटको मूर्ति बनाएर मात्रै भएन नि सुखदेव कसो छोरा भन्दा वेदव्यासकै होइन भन्यो भने हरिप्रसाद छोरा भन्यो त राम्रो भएन होला। त्यो भएर हाम्रोमा चाहिँ कमसेकम चाहिँ लोकल के अरे स्कुलको करिकुलममा यहाँका प्रतिष्ठित व्यक्तिहरू जो नन पोलिटिकल छन् पोलिटिकल होइन त्यसमा चाहिँ वेदव्यास भानुभक्त यिनीहरूको चाहिँ के छ कोर्समा राख्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो अहिले मेरै चिनेको साथी त अहिले नै मैले गरिरहेको छु ती चिजहरू चाहिँ मैले चाहिँ ती सबै कुराहरू मैले चाहिँ राख्दैछु। यसमा धेरै कुराहरू छन्। अब यी सबै कुराहरू चाहिँ मैले गर्दै गर्दा चाहिँ यी सबै कुराहरू सम्भव कसरी छन् त भनेर मैले अघि पनि भने सम्भव चाहिँ एउटा के छ भने थोरै तपाईँको यो 1,70,000 करोडमा 25-20% चुवाबाट घटायो भने सम्भव छ। नगरपालिकामा आवश्यक करार कर्मचारी हटायो भने झन्डै 2 करोड रुपियाँ वर्षमा बच्छ त्यसबाट सम्भव छ। अहिले भइरहेको 45,00,000 रुपियाँ वर्षको इन्धनले 5 वर्षमा 2 करोड हुन्छ त्यो हटायो भने सम्भव छ। त्यस भएर अनावश्यक पार्टी गर्ने अनावश्यक फजुल खर्च गर्ने 4-5 जना मान्छेले गएर सही गरेर चाहिँ नगरपालिकाले चाहिँ अब कुनै एउटा प्रोग्राम गर्छु भनेर चाहिँ पैसा दिने यी चिजहरू मात्रै गर्न सकियो भने पनि यी मैले भनेका यी सबै यहाँका कुराहरूलाई के छ त हामीले चाहिँ पुरा गर्न सकिन्छ भन्ने मेरो अटोट हो। र यति भन्दै गर्दा तपाईँहरू यहाँ पत्रकारहरू मात्र नभएर एज अ सिटिजन पनि भएर आउनुभएको छ होइन पत्रकारिताको एउटा रेस्पोन्सिबिलिटी हुन्छ तर द एन्ड अफ द डे तपाईँहरू सिटिजन पनि हो। सिटिजन भएपछि तपाईँको आफ्नो परिवार छ तपाईँको आफ्नो छोरा छोरीको भविष्य छ होइन तर यो चिज तपाईँहरूले देख्दा देख्दै पनि होइन यहाँ एउटा व्यतिथि छ यहाँ चाहिँ एक्रुपेदी बेरोजु छ भन्दा भन्दै गर्दा तपाईँले पत्रकारिता मात्रै निर्वाह नगरेर सिटिजनको पनि भूमिका निभाउनु गर्नुभयो भने मैले तपाईँहरूको सहयोग पाएर 5 वर्षमा मैले एउटा परिवर्तन गर्न सक्छु भन्ने अठोट गरेका छु। यहाँहरू त आइदिनु भयो यहाँहरू मेरो कुरा सुनिदिनु भयो केही अब तपाईँहरूसँग चाहिँ क्वेसन छ भने मैले जाने बुझेको सबै कुरो मलाई आउँछ भन्ने छैन मैले तपाईँहरूको जवाब दिन्छु म तत्पर छु प्रतिबद्ध मेरो यो प्रतिबद्धता पत्र इत्यादि भन्ने कार्यक्रम ती नागरिकहरूलाई यो प्रतिबद्धता पत्र देखाएर बुझाएर हजुरका कुराहरू सुनाएर ती कुराबाट बाहिर निकाल्न सक्नुहुन्छ के लाग्छ अनि कोसिस यसो अब मैले पढेर पास हुन सक्छु कि सक्छु सक्दिनँ भन्नेतिर जाने कि पढ्नुपर्छ भन्नेतिर जाने भन्ने मान्यता हो मेरो मैले कोसिस गर्ने हो होइन रिजल्ट त मैले जाँच राम्रो दिएँ भन्ने म जब मैले पढ्छु मैले जाँच दिन्छु म पास हुन्छु भने म यसमा अटोट छु तर यो प्रोसेस हो अहिले मैले जित्दै गर्दा यो कुरो लेख्दै गर्दा यो यति कुराले के छ भन्दाखेरि अब आउने 5 वर्षपछि अब आउने 10 वर्षपछि कमसेकम यो समाजले कतिले मान्छे त पाउला नि मेरो त्यो प्रयास चाहिँ के छ भन्दा मैले जितेर मैले गर्नुपर्छ भन्ने प्रयास होइन यो मेरो सुरुवात हो। यी मेरा सबै यी प्रतिबद्धताहरू चाहिँ तपाईँको लाइफमा डे टु डे हुने समस्याहरूको समाधान हो। मैले सपना बाँड्दिनँ मैले तपाईँलाई निन्द्रा लाग्ने वातावरण बनाइदिने हो सपना तपाईँ आफै देख्नुहोस् त्यो वातावरण बनाउनु म यहाँ आएको त्यसो मैले अरू कुराहरू चाहिँ के छ मैले सपना बाँडायो भने मैले बाँडिदिन्थेँ तर मैले त्यो बाँड्न आएको होइन म यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छु कि जहाँ तपाईँले आफ्नो सपना देख्नुहोस् आफ्नो सपना आफै पुरा गर्नुहोस्
त्यतिको लागि मात्रै मैले अलि उठेको अब मैले सक्ने नसकी त मैले तपाईँलाई त्यो कुहिरोको कामबाट निकाल्दै गर्नुपर्छ भन्ने तपाईँमा पनि त्यो दायित्व बोध छ भने तपाईँले पनि किन सहयोग नगर्ने त त्यही प्रश्न मैले गरेँ होइन। त्यो भएर यदि तपाईँलाई त्यो लाग्छ भने तपाईँ पनि बसिनु, तपाईँ पत्रकार त हो, पत्रकारको टोपी निकालिसकेपछि तपाईँ आमा हुनुहुन्छ होला, होइन कसैको बहिनी हुनुहुन्छ होला, तपाईँ सिटिजन पनि हो, त्यो मेरो रेस्पोन्सिबिलिटी त्यो हो भने त्यो तपाईँको पनि त हो नि होइन र जनताहरूको चाहिँ समग्र सबै पार्टी प्रति उहाँहरूको विचेषण छ। मैले फेरि म गएँ मलाई सबैले राम्रो भने अरूलाई नराम्रो भनेको छु भन्नुहुन्न, समग्र व्यक्ति कोही होला होइन जो आए पनि होइन त्यही त हो नि भन्ने चाहिँ छ। अब त्यो किन भयो भन्ने कुरो म यहाँ जान चाहन्न होइन, कति पछि 2007 सालभन्दा अगाडि जानुपर्ने होला। तर चाहिँ मैले चाहिँ के छ भन्दाखेरि मैले त उहाँहरूलाई म यो हो, यो मान्छे हो, म यस्तो डिसिप्लिनको मान्छे हो, म अहिले यसरी उठाएको छु, मैले उहाँहरूलाई चाहिँ एउटा अप्सन दिएको छु होइन, होइन यहाँ यस्ता यस्ता मान्छे पनि उठ्दैछन्, योभन्दा अगाडि पनि मान्छेहरू उठे र म यो हुँ, मैले यो गर्न सक्छु भनेर धेरैभन्दा धेरै मान्छेहरू उहाँहरू थोरै चाहिँ के पेसिमिस्ट थिङ्किङबाट चाहिँ अप्टिमिस्ट थिङ्किङमा चाहिँ आउनुभएको छ। मैले पाएको चाहिँ समग्र चाहिँ त्यो घुम्दै गर्दाखेरि चाहिँ समग्र उहाँहरूको चाहिँ विचार चाहिँ त्यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। चुनाव चिन्हको बारेमा एउटा अर्को कुरो मैले भन्ने पर्छ, यहाँ योपालिको चुनावमा सरकारले 12 अरब रुपियाँ खर्च गर्दैछ, त्यसमा 1.77 करोड समथिङ भोटर छन्। त्यसरी तामासा हिसाब गर्दा सरकारले एउटा भोटको लागि 500 रुपियाँ खर्च गर्दैछ। पहिलाको डेटा अनुसार योपालि उठेका तपाईँले देखिहाल्नु भयो, एउटा वडामा 16 जना 17 जना उठ्न खोजिरहने एउटा उठे पनि अहिले चुनावमा खर्च धन्य धन्य 1 खरब रुपियाँ हुन्छ अरे, त्यो हिसाब गर्दा चाहिँ धन्य धन्य 5500 पर्छ, भनेको एउटा भोटको नेपालमा अहिले 6000 रुपियाँ पर्छ। अब यो व्यवस्था ठिकै छैन भन्ने मतलब बाटो जान्दा होइन, त्यो किसिमको खर्च छ होइन। अब त्यो पनि मैले गाउँमा भनेको छु, अब बाँकी रह्यो त्यो खर्च किन हुन्छ भन्दाखेरि हाम्रोमा यहाँ 21 वटा कि 24 वटा पार्टी दर्ता छन् होइन, 23 वटा पार्टी दर्ता हुँदाखेरि उनीहरूको चुनाव चिन्ह के हुन्छ भने 1 देखि 23 सम्म अनि बल्ल हाम्रो स्वतन्त्रता आउँदो रहेछ, जो उड्दै उड्दैन उसको किन राख्नुपर्ने, पेपरमा मात्रै तपाईँले 1 करोड 77 करोड चाहिँ प्रिन्ट गर्दाखेरि त्यसको तपाईँले अलिकति तपाईँहरू प्रेसको मान्छे हो पैसा कति खर्च गर्नु तपाईँले बुझ्न सक्नुहुन्छ नि, भनेपछि हाम्रोमा 4 वटा उठ्छन् भने तपाईँले यहीँ यत्रो विधि प्रेस छन् फेरि खतरा एकदम प्रिन्टेड क्वालिटीमा मतपत्र छाप्ने पनि त होइन होला नि, त्यो भएको हुनाले अब मेरो पालो आउने चाहिँ 24 भन्दा पछाडि हो, त्यो पछाडि चाहिँ कतिवटा त्यो ऱ्यान्डम नम्बर हुन्छ अरे, त्यो 6-7 वटाबाट चाहिँ एउटा चुज गर्नुपर्ने, त्यो यो चाहिँ हाम्रो सुन संहिताले नै त्यही बनाइदिएको छ, मैले अहिले रोड्न पाउन्न, म आफू पनि यो लोकल चुनाव चाहिँ निर्दलीय हुनुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो होइन, त्यो भएको हुनाले यहाँ कसैलाई पनि चिन्न नदिने, एकैचोटि चाहिँ जो जसले उठे त्यसलाई चिन्न दिने भन्ने भएको भए त 5 वटा हुन्थ्यो, भोट बदर पनि हुँदैन, त्यो किन बदर भयो भने बदर भएको भोट भनेको के भने एउटा बदर भोट बराबर 6000 रुपियाँ खर्च हुन्छ कि, त्यसको हिसाब कसैले गरे होइन, त्यो राइट ठाउँमा जानु र रङ ठाउँमा जानु भनेको रङ र राइट तपाईँको आफ्नो पर्सेप्सन हो, तर बदर भनेको त एक भोट बदर हुनु भनेको 6000 रुपियाँ नोक्सान हुनु हो कि, 6000 रुपियाँ किन नोक्सान हुन्छ भन्दाखेरि हामीले नोक्सान गर्नकै लागि बनाएको मतपत्रले त्यो नोक्सान गरिन्छ, त्यो बाटो भएको हुनाले मैले अब कति 17 गते छ होइन 17 गते चाहिँ त्यहाँ जे जे चिज अभाइलेबल छ कुर्ची होला कोकाची होला के छ जे जे भेटाइन्छ त्यो मध्ये एउटा लिएर फेरि म चाहिँ जनसमुदाय स्वतन्त्र चुनावको जुन पाउँछु मैले दिपक दाले अब यो विशेष गरेर यो पछिल्लो पटक के देखिएको छ भनेदेखि अब यो राजनीतिक दलहरूले एउटा टिको लगाइदिएर उम्मेदवार दिएपछि अनि त्यसैको पछि लाएर भोट हाल्ने परम्परा बढ्दै आएको छ, अनि यहाँले जुन एउटा स्वतन्त्रको रूपमा चाहिँ एउटा उम्मेदवार दिएर अगाडि बढ्ने एउटा आँट गर्नुभएको छ, उहाँ त एकदम साहसिकता पनि होला होइन, यहाँको जित्ने आधार के छ, जस्तै अब चाहिँ काङ्ग्रेसले गर्ने त्यति पछि लागेको छ, एमाले गर्ने त्यति पछि लागेको छ भने त यहाँको अहिले अब यो तालमेल पनि भएको अवस्था छ त्यसले पनि सपोर्ट गर्छ नै होला, त्यस्तो भएको हुँदा त्यहाँको जित्ने आधार के छन् पहिलेको मालिकले एउटा दुईवटा र अर्को चाहिँ अब यो अघि तपाईँले भन्ने कुरामा छुटे जस्तो लाग्छ, तपाईँले यो राख्दा राम्रै हुन्छ जस्तो लाग्छ, मलाई सुझाव पनि भयो, त्यो खेतीयोग्य जग्गा जमिनहरू अहिले प्लटिङ गरेर पुस्त पारिएको अवस्था छ एकदम,
जहाँ हेरौँ हामीसँग भएको खेती योग्य जमिनलाई त्यसलाई सदुपयोग गर्न सक्यौँ खान यहीँकोले पुग्छ क्या, तनहुँवासीलाई यहीँको यो टारहरूले जति पनि पुग्छ, तर हामीले कहाँबाट ल्याएछौँ त भने बङ्गलादेशबाट ल्याएछौँ, हामीले भारतबाट आयात गरिरहेछौँ, यहाँबाट ल्याएर हामीले गोरा बुसाएर हामी खान पाएको छौँ। त्यसो भएर यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू तपाईँको के छ यसमा है, त्यो पैसा उठाउनु होला र यसलाई पनि जोड दिनु होला भन्ने मेरो सुझाव पनि हो। अनि एउटा त अब जित्ने आधार भोट हो होइन, 47,000 भोट हाल्छन् त्यसमा मोरलेस 32,000 47,000 भोटर छन्, 32,000 भोट हाल्लन्, 18,000 एक ल्यायो भने जितिन्छ होइन। मैले अहिले कोसिस चाहिँ जसरी हुन्छ 18,000 एक ल्याउने गरिरहेको छु होइन, त्यसका आधारहरू मेरा एजेन्डा छन् होइन, मेरो पर्सनालिटी होला होइन, त्यसपछि मलाई सहयोग गर्ने पार्टीहरू होलान्, मेरा नातेदार होलान्, तपाईँहरू पनि होला, त्यसबाट भोटको आधार यिनै नै हुन् होइन। त्यो भएको हुनाले मैले सहकार्य गर्ने भनेको एमालेसँग मात्रै नभएर अरू मैले पार्टीहरूसँग सहकार्य मैले गर्दैछु, त्यो बिस्तारै आउला। कतिपय भित्रभित्र चुनाव हो होइन, तपाईँले व्यक्तिगत भोट दिने कुरा हो, त्यो भएको हुनाले भोट कसले कसरी दिन्छ भन्दाखेरि भोटको एउटा माहौल पनि चुनावमा एक हप्ता अगाडि कति कुराहरू चाहिँ दिनु सक्छ होइन। त्यो भएको हुनाले मेरो आधार भनेका चाहिँ मेरो एजेन्डा हो र मेरो आधार भनेको मेरो अनेस्टी हो, मेरो आधार भनेको चाहिँ यो मान्छेले केही गर्छ कि भन्ने एउटा आश छ नि, त्यति प्रश्न मैले भन्दाखेरि गर्न त सबैले गर्छु भन्ला होइन, त्यो भन्दाखेरि त्यो पोइन्ट मैले दिने कुरै त्यही हो, भोटले किन दिने भन्दाखेरि मैले यो गर्न सक्छु, तपाईँले कसरी गर्नुहुन्छ भनेको मैले हेर्नुहोस्, म यस्तो खाले मान्छे हो, मैले यो बाहेक के गर्छु होला त भनेर मैले त्यो दिन त्यो आधार एउटा हो। अब बाँकी र तपाईँले भनेको कुराहरू चाहिँ खेती योग्य के छ भने, मैले त्यही भएर मैले सर्कुलर इकोनोमी भनेको कारणले के छ भन्दाखेरि, जस्तै हाम्रोमा के छ भने उत्पादन मैले लगाएको जने लगाएको जने 1 अरब रुपियाँको के छ भन्दाखेरि अरब के अरे चाइनाबाट आउँछ, म बाहुन मान्छे, म अब हिन्दू बाहुन भनेर कसरी प्राउड हुने, कुन चाहिँ नास्तिकले बनाएको होला यो भन्छ, त्यो जने लाएर त मरेपछि म सर्कुलर पुग्दिनँ होला होइन, यो त मैले चाहिँ किनेर लाएर लाएन, मेरो काकाले बनाएर लाएको। मैले भन्नु खोजेको हामीले बाहुन समाजमै जनै किन बनाउन सकिँदैन त होइन, यहाँको जस्तै मैले गर्ने कुराहरू चाहिँ म ब्यास नगरपालिकाभित्र, यदि ब्यास नगरपालिकाभित्रै बनाएको खाता हो भने म खाता लाउँछु, नत्र मनाउन्न, म कसैलाई लाउनु पनि दिन्न भन्ने मेरो प्रतिबद्धता छ। यहीँ बनाउनु पऱ्यो, यहाँको मगर गुरुङ कमिटीले बनाउँछु भने म किन्दिनँ तयार, म 2 रुपियाँ बढीतिर नि किन्ने। सबै कुराहरू हामीले चाहिँ किनभने त्यो त हामी कन्ज्युमरी छौँ भनेर चाहिँ के छ भने हाम्रो कल्चर के भयो भन्दाखेरि नभएको पैसाले नचाहिएको सामान किनेर नचिनेको मान्छेलाई इम्प्रेस पार्ने होइन, त्यो कल्चर हटाउनुपर्छ भन्ने, त्यसो त्यसको रेस्पोन्सिबिलिटी मैले बोध गराउने हो। अब तपाईँले भन्नुभएको कृषियोग्य चाहिँ जस्तै मैले भने दुम्सी चौरको खेतीयोग्य जमिनमा मेरो हजुरबाले चाहिँ एउटा मकैको बिउ लगाउँथे, अहिलेसम्म त्यही लगाएको त्यो राम्रो हो कि हेर्नु नि, स्योर छैन, हजुरबाले लाग्छ त स्योर, तर त्यो टेरेनमा होइन सनसेट सनराइज कताबाट हुन्छ, त्यहाँको माटोको क्वालिटी के छ, ह्युमिडिटी के छ, त्यो सबै हेरेर चाहे 3 गुवा फल्ने मकैको बिउ लगाए राम्रो हुन्छ कि, त्यो सम्बन्धी हाम्रो रिसर्च चाहिँ भयो, त्यो चाहिँ मैले गराउँ, म चाहिँ के गराउँछु भन्दाखेरि त्यो एउटा टिम खडा गरेर कुन ठाउँमा के चिज गर्दाखेरि म्याक्सिमम प्रोडक्सन हुन्छ भन्ने कुराहरू। अब त्यो बाहेक पनि जस्तै यही म त सकभर अब यम्पाको पनि तरकारी नखाउँ, ब्यासकै खाउँ भन्ने मेरो मेन्टालिटी होइन, तर यही तरकारी उत्पादन गर्दै गर्दा उत्पादन त तपाईँले 1,00,000 किलो उत्पादन गर्दा त्यसको कस्ट र 1,000 किलो उत्पादन गर्दा त्यसको कस्ट फरक पर्छ, त्यसलाई चाहिँ अब अलिकति के छ भने बाहिरबाट आएको सामानहरूलाई हामीले के गर्न सकिन्छ, फेरि त्यसमा मैले ट्याक्स लगाउने भन्दाखेरि मैले हाम्रो फेरि ट्याक्स चाहिँ फेडरल छ सबै, हाम्रो त राजनीति मात्रै के भयो त कुरा के अरे सङ्घीयता राजनीतिलाई मात्रै, अरू कुरा त छैन नि त, धेरै कुराहरू चाहिँ पुरै सँगसँगै डिपेन्ड गर्नुपर्ने भएको हुनाले त्यो बाहिरबाट आएकोलाई चाहिँ कसरी त्यसलाई चाहिँ अलिकति ट्याक्स बढी गर्न सकिन्छ त भन्ने कुरामा मैले चाहिँ छलफल गर्न सकिन्छ, त्यो अहिलेको नियममा चाहिँ मिल्दैन, छुट्टै ट्याक्स लिन मिल्दैन के अरे होइन, त्यो भएको हुनाले उनीहरूलाई चाहिँ अलिकति यहाँको मान्छेलाई चाहिँ अलिकति प्रोत्साहित कसरी गर्ने, बाहिरबाट ल्याउने निरुत्साहित कसरी गर्ने भन्ने हो, त्यो चाहिँ ब्यासको लागि। त्यसबाट यसका थुप्रै योजनाहरू छ, म तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु, हाम्रो युवाहरूले अहिले एनसेलको 500 रुपियाँको रिचार्ज कार्ड महिनाको खर्च गर्यो भने पनि वर्षको 6,000 रुपियाँ नै गर्ने भयो, 6,000 रुपियाँको धन्दा धन्दै 80% चाहिँ एनसेल त एक्जेटा कम्पनी बाहिरको मलेसिया र सिङ्गापुर जान्छ होइन, हामीले एउटै घरमा एकजना मान्छेले फोन चलाउने एउटा खसी मात्रै पाल्यौँ भने पनि 17,000 रुपियाँको त वर्षको आउँदो रहेछ नि त, एउटा खसी पाल्नलाई डाले घाँस किनेर 1 घन्टा बढी टाइम दिनु पर्दैन, मलाई त्यो थाहा, हामीले किन नगर्ने भन्ने कुरो, त्यो गर्दै जाँदा भोलि युवाहरूले के छ त 10-5 खसी पाल्दै गर्दाखेरि के छ भन्दाखेरि त्यो एउटा कोअपरेटिभ बनाएर चाहिँ उनीहरूले चाहिँ
त्यो खसी पाल्न थाल्यो भने त्यसलाई चाहिँ नगरपालिकाले के गर्छ त सहजीकरण गर्ने हो। मैले चाहिँ अब ब्याङ्कसँग कुरा गर्न मिल्ने हो कि त्यो चिज चाहिँ एउटा चाहिँ हामी चाहिँ आत्मनिर्भरताको बाटोहरू थुप्रै छन्। त्यसमा चाहिँ मैले रिसोर्स युज गरेर चाहिँ त्यसलाई कसरी म्याक्सिमम प्रोडक्सन यही गर्न सकिन्छ भने म त्यसमा चाहिँ बल गर्छु। मैले पार्टीकोमा निवेदन दर्ता गराएको थिएँ, अब पछि एक दिन मलाई बोलाउनु भयो उहाँले एउटा प्रतिबद्धता पत्र सहयोग गर्नुपर्छ भनेर। प्रतिबद्धता पत्रमा चाहिँ म सँगसँगै उठ्नुभएका अरू 14 मेयर गर्ने मान्छेहरूले लेखिएको कागज पनि पढ्दैन पढी सहयोग गर्नुभयो होइन। हामी जतिको मान्छेले कागज त्यसरी सहयोग गर्नुहुन्न भन्ने मान्यता हो। मैले त पढेँ किनभने मलाई थाहा थियो कि त्यहाँ के खोज्छ भनेर। त्यहाँ एउटा चिज सेन्टेन्स लेखिएको थियो के भन्दाखेरि पार्टीले भनेको सबै निर्णय मान्ने हुनुपर्छ भनेर। अनि मैले उहाँहरूलाई भने यदि पार्टीले बन्दु बोक्नुपर्छ भने बन्दु बोक्नु तयार होइन, पार्टीले मलाई महिनाको 10,000 दिनुपर्छ भन्यो नि त्यो पनि दिनु तयार, भोलि कमान्डो ट्रेनिङ गरेर इन्डिया जानुपर्छ भन्ने त्यो पनि म तयार, अथवा जङ्गल जानुपर्छ त्यो पनि तयार। तर म चाहिँ म दलीय व्यवस्थामा विश्वास गर्ने भएको हुनाले यदि म दलमा छु भने मेरो दलमा भोट हाल्नु पाउने मेरो अधिकार हो, त्यसो भए 80,000 भोट हाल्नु पर्छ भने म हाल्दिनँ भनेर मैले त्यो सही गरिनँ। सही नगरेपछि त्यहाँ नभए स्वतन्त्र भएँ, स्वतन्त्र भएपछि म दलमा नभएको हुनाले मैले आफूले सबै दललाई लिन पनि सकेँ र मैले यो दललाई कुनै पनि दललाई भोट हाल्ने अधिकार ममा छ। होइन म अब त्यो दलमा म दलीय यदि दलको हो भने हाल्न हुन्न भने अहिले पनि मिल्दैन, तर म व्यक्ति भएको हुनाले व्यक्तिले जसलाई पनि हाल्नु सक्छ कांग्रेसको एउटा ठुलो असन्तोष होइन म चुनाव त जित्छु भनेर लडेको छु है, हौसला यस्तो छ। त्यो त एउटा कुरो के भन्छ तपाईँले प्रश्न यसमा चाहिँ अलिकति आन्सर चाहिँ टेक्निकल तरिकाले म भनिदिन्छु। 16 उठ्या छन् हाम्रो ह्युमन नेचरबाट हेर्नुहोस् न होइन। तपाईँलाई मैले एउटा समस्या ल्याएर एउटा दिन त हाफ दिउँ भने असन्तोष मलाई नै हुन्छ, त्यो एउटा खान पर्ने आधा मात्र खान पाइयो भने ह्युमन नेचर त्यो होइन। 16 उठ्दाखेरि जतिसुकै मिले पनि 6 उठ्ला, 6 थाम्थौँ होला, 6 मध्येमा 1-2 उठ्दाखेरि त्यसमा चाहिँ असन्तुष्ट त हुन्छन्। असन्तुष्ट भएपछि त्यो चाहिँ आफू असन्तुष्ट हुँदाखेरि अरूलाई सहयोग गर्ने त्यो ह्युमन नेचर हो, पार्टीको मात्रै होइन। त्यो होला, त्यो अहिले भएको पनि छैन, आजसम्म उहाँले हाल्नु मानि छैन। मलाई त जसले भोट दिन्छ म त्यो लिइदिन्छु, म त त्यो म भोट दिनु भन्ने गा मान्छेले तपाईँ अब असन्तुष्ट किन हुनुभयो भन्न सुन्ने पनि परेन। म अहिले सहयोग सबैबाट माग्छु होइन। अब तपाईँले त्यो भन्दै गर्दा कोही एमालेमा पनि असन्तुष्ट भएर मलाई नहाल्ने पनि हुनुहुन्छ होला नि त होइन, दुई पाटो हेर्नु पऱ्यो नि त होइन। तर त्यही म चुनाव जित्छु भनेर उठेको भयो भने मैले 700 जसको पनि लिन्छु, अब को असन्तुष्ट हुनुहुन्छ को हुनुहुन्न, म ती सबै चुनावमै उठेको म बैकुण्ठ दाइले पनि गएर मेरो एज अ के अरे म चुनावमा उठेको मेयरको क्यान्डिडेट भएको हुनाले म उहाँलाई पनि मैले त्यसो त भोट दिनुहोस् भन्ने हो। उहाँले मलाई भोट नदिनुहोस् नै शुभकामना दिनु मलाई कहिले कहिले शुभकामना लाग्छ होइन। त्यसो भए म चाहिँ योसँग भोट माग्ने र नमाग्ने भन्ने कुरामा विश्वास गर्दिनँ, सबै समाजसम्म सबैले दिनुहोस् होला। जनप्रति सुविधा भइ भयो भन्ने कुरा तपाईँले भनिरहनुहुन्छ, आफू चाहिँ के त्याग गर्नुहुन्छ त अहिले मेयर बन्नुभयो भने चाहिँ? ए मैले यहाँ पनि राखेको थिएँ, अहिले चाहिँ के छ भन्दाखेरि तपाईँलाई थाहा होला यहाँको मेयर र उपमेयर योभन्दा पहिला पनि होला है, किनभने 70 करोडको कुरा गर्दाखेरि चाहिँ योभन्दा पहिला पनि गर्नुहुन्थ्यो होला, मलाई त्यसको डेटा चाहिँ थाहा भएन। त्योभन्दा अगाडिका सबै मेयरहरूले क्वार्टरमा बस्नुहुन्थ्यो बस्नुहुन्थेन, तर अहिलेको मेयर उपमेयर चाहिँ क्वार्टरमा बस्नुहुन्छ र घर भाडा लाउनु छ भने सुने हो मैले है, कहाँसम्म सत्य हो अनि मैले सुनेको कुरो त भन्दा मैले घर भाडालाई बसियामा चाहिँ सोध्नु चाहिँ गएको होइन, तर उहाँहरूको घर छ भने चाहिँ थाहा छ। तर म चाहिँ के छ भन्दाखेरि म तपाईँहरूको जनताहरू त्यही भएर मैले एज अ सिटिजन पितृ दर्ता विवाह दर्ताको पैसाले म आफ्नो घर हुँदाहुँदै भाडामा म बस्थेँ, त्यो ग्यारेन्टी छ एउटा। अर्को म एकदमै इन्भाइरोमेन्ट म ब्याचलर्स फरेस्ट्री पनि पढेको मान्छेले म वातावरणप्रति अलिकति संवेदनशील भएको हुनाले म सकभर साइकल र मोटरसाइकल के अरे स्कुटर चलाउने भएको हुनाले मेरो आफ्नै इलेक्ट्रिक साइकल छ, म सकभर भ्याइन्छ भने 4-5 म बजारमा त म हिँड्छु, हिँड्दाखेरि क्यालोरी पनि बर्न होला, हाम्रो यहाँ 1-2 घर जाने चाहिँ मोटर र अझ कार्ड पनि लिएर हिँड्छन् भन्ने सुनेको छु, त्यो कुरो त म गर्दिनँ होइन। तर के भने मैले सकभर के छ भने त्यो सुविधा चाहे त्यो इन्धन हो, मैले त्यो एक्स्ट्रा खर्च हुन्छ भन्ने मलाई लाग्यो भने म त्यो गर्दिनँ,
तपाईलाई थाहा छ म एकदमै वैदिक सनातन परम्परा विश्वास गर्ने मान्छेले म 6 बजेपछि खाना खाने मान्छे नभएर नि म 7 बजे नगरपालिका भोज गर्दिन होला हैन भोजै गरे पनि दार दोखाउन होला हैन त्यो चाहिँ जुन पैसा नागरिकको हो बिना खर्चमा एउटा नगरसभा बस्नलाई 25 लाख रुपैयाँ खर्च लाग्दैन तपाईको छोरा छोरीलाई फाइभ स्टार होटलमा गएर खुवाउनु भयो भने काठमाडौँमा 3000 प्लेट भन्दा बढीमा पैसा लिने होटल नेपालमै छैन 100 जना मान्छे भन्दा बढी हुँदैन नगरसभामा 100 जनालाई काठमाडौँ गएर खुवाउनु भयो भने 3 लाख यताउता गरेर 5 लाख लाग्ला 25 लाख रुपैयाँ किन खर्च हुन्छ त्यस्तो खर्च नगर्नु हुँदैन र यो अहिले फेरि हाम्रो चलन के छ भन्दाखेरि के भन्छ नि यो सार्वजनिक सुनवाई काम गरिसकेपछि सार्वजनिक सुनवाई गर्ने काम पहिले नै हुनुपर्छ भन्ने मेरो मान्यता हो कुनै पनि ठाउँमा तपाईँले कुलो बनाउनु भयो भने त्यहाँका सम्बन्धित व्यक्ति सम्बन्धित भनेको पार्टीको मात्रै होइन त्यहाँ ओभरसियर होला ठेकदार पनि राख्नु पर्यो नि सम्बन्धित भनेको कामसँग सम्बन्धित भनेको पार्टीसँग सम्बन्धित भने होइन मलाई अहिले एउटा कुलो बनाउनु हो भने त कुलोको खर्च मलाई म चाहिँ इन्जिनियर भएको भने जस्तै यहाँ वाइफाई राख्नु भन्यो भने त वाइफाईको हिसाबमा म गर्छु होला नि त इन्टरनेट यति पर्छ तार यति पर्छ मलाई थाहा हुन्छ नि होइन 5 लाख रुपियाँ खर्च हुने ठाउँमा ठिकै छ 5 लाख 50 हजार खर्चको 6 लाखसम्म ठिकै छ नि त अहिले तपाईँले यहाँ हेर्नुभयो भने शीर्षक मिलाएर शीर्षक मिलाउन नसकेर चाहिँ 5 करोड रुपियाँ भएको छ यसको शीर्षक मिलाउन नसके भने के हो भन्दाखेरि मेरो घरमा मलाई बाले 100 रुपियाँ दिनुभयो मैले 50 को कापी किने 30 को कलम किने 10 को अर्को चिज किने अनि म अब 16-17 वर्षमा मेरो अलिक बिग्रिने बानी भएको भए खैनी किने भए घरमा गएर बाले मैले के किनेस् भन्दाखेरि मैले चुकिङ किने भन्नु भन्दा खैनी किने नभनेको मिलाएको नि शीर्षक भनेको मिलाएर पनि खाना आउँदो रहेछ यो यो बेरुजु भनेको चाहिँ नखाने होइन यो उहाँहरूले मिलाएर खान नसक्नु भएको खर्च गर्न सक्नु भएको त्यो काम चाहिँ मबाट हुँदैन कुनै पनि कुरामा त्यसको लागि म लड्न पर्यो भने पनि र अर्को कुरामा यसमै एउटा के जोडेँ भने फेरि यो हामी त डेमोक्रेटिक सिस्टममा विश्वास गर्छौँ एउटा मेयरले जित्दै गर्दा 4 वडामा 8 वडा अर्को पार्टीकोले जित्दै लाएर तपाईँको काम गर्न जाँदाखेरि के भन्छन् भने ल अब यो त तपाईँको हाम्रो त बहुमतै पुगेन अहिले थुप्रो देखिन्छ बहुमत नभएर केही भएन भन्ने छ नि त्यो चलनलाई चाहिँ मैले के भनेको छु भने मलाई भोट होइन भोटको साथसाथै एउटा भाटा पनि बनाएर राख्नुहोस् भोलि यदि मैले कुनै आयोजनामा मैले चाहिँ मैले भोट पाइनँ भने मैले किन पाइनँ र कसले त्यसमा असहयोग गरेँ भनेर भन्छु त्यहाँ गएर तपाईँले जे गर्नुपर्ने हुन्छ त्यो गर्नुभयो भने मैले यहाँ केही समाधान गर्न सक्छु नत्र मलाई भोट दिएर मात्रै मैले गर्न सक्दिनँ भने त्यो पनि मैले भनेको छु किनभने हामी चाहिँ व्यवस्था परिवर्तन गरेर ढुङ्गाबुढा गऱ्यौँ हुन्छ ढुङ्गाबुढा गर्ने नेचर मेरो होइन म मनवचन कर्मले कसैलाई चाहिँ अहिंसा गर्न हुने हिंसा गर्नुहुन्न भन्ने मान्छे हो तैपनि अब यो चाहिँ हुँदै नहुने पछि हेरेर बस्नु भन्दा के छ भन्दाखेरि व्यवस्था परिवर्तन गर्दा आन्दोलन गर्ने होइन अवस्था परिवर्तन गर्दा पनि आन्दोलन गर्नु पर्यो मलाई दिने भोट मात्रै होइन पछि 5 वर्ष पनि तपाईँले साथ दिनुभयो भने मैले परिवर्तन ल्याउन सक्छु भनेर मैले त्यसरी नै मैले भन्नु भन्नुभयो म सामदाम दण्डभेट छैन मन वचन कर्मले चुनाव लड्छु म त्यो सामदाम दण्डभेट म अप्नाउन्न होइन खर्चको कुरा गर्ने हो भने त मसँग हिँड्ने भाइहरू मलाई चिकन मोमो खुवाएन भन्नु उफ्रेर आउँछ उनीहरू म भेज मोमो खोज्छु उनीहरूलाई मुख मिच्याएर खान्छ होइन म त्यो एकदम पार्टी हुँदैन भात खाइन्छ अब म सकभर त मासु नहुने मान्छे हो तर अब खाने मान्छेले नहा भन्नु मिल्दैन म त्यो अनावश्यक खर्चमा म विश्वास गर्छु म बरु म असत्यको पक्ष लिएर हार्न तयार होइन म चाहिँ त्यो चाहिँ असत्यको पक्ष लिएर चाहिँ म बरु सत्यको पक्ष लिएर म चाहिँ हार्न तयार तर असत्यको पक्ष लिएर म जित्न चाहिँ चाहन्छु त्यो मेरो आफ्नो डिग्निटीले पनि नदिने कुराहरू चाहिँ म गर्ने ओके होटलमा चाहिँ खाजाको व्यवस्था गरेको छ खाजा